beliau disemai guru-guru di saya. Mari itu salah. Hamili BT pasal tu jadi kami tiga kerjaan kami macam tu sebab hamili dosen atau satu juga kami macam ni. Azwa tu dosro sahaja, dosro sahaja ni macam mana jadi ni? Wah tu argun atau apa kewa? Mungkin ni macam. Yo awal sekali bardol mana macam ni? Bardol mana itu? Antar bawa macam? Antar bawa bardol mana? Antar bawa mana itu? Pastabik antar bawa kastolai macam mana ni? Tapi itu nirwan prakta mana itu? Nirwan prakta mana itu? Rachaluk makumi rani, mahutari rani. Yo awal sekali ni. Bardo baca, antar bawa baca. Argo, argo rupun baca ni, atau macam ni. Yo jiwan tiagi ku, argo jiwan nadi ku, apa nama ni? Bardo baca. Terus satu kata macam ni, tapi itu nirvan prapta tapi itu bawa. Cakar nama, bumi dah itu apa nama ni? Bardo baca, bandar baca. तो भादो आप ही मानो कतिवड़ा होता है बंदा ये उठाओ तेरे बंदे ना भादो भादो तो भाई को सामसेप का चार किस्म को होता है बिस्तर का छह किस्म को होता है ना सामसेप का चारों का चाहिए जीवन को भादो मृत्यु को भादो जीवन को अंतर भावा मृत्यु को अंतर भावा धर्मता को अंतर भावा अन्य भावा को अंतर भावा विस्तृत में चाहिए जीवन को अंदर भाव में इतना फेरी दूसरी तरफ चाहे थाप बन गए हाँ सपना को अंदर भाव रहा समाधि को अंदर भाव कर रहे छावड़ा उठा उठा न तो समस्या को उठा बनी उठा समस्या में चाहिए चार बार उठा जीवन को अंदर भाव मृत्यु को अंदर भाव धर्मता को अंदर भाव अभी भाव को अंदर सारे ब्रह्मा अभी बिती को आज रो सूर्य अभी कष्ट अवस्था में चावा कुन बातों में चावा कुन कुन अवस्था का अंतर भाव में होने चावा बने बने धर्मता का अंतर भाव है हम लोग दिया से त्यागे पसी पछाड़ी जो तो जीवित काल सम्मते दुई होटा जीवन का अंतर भाव मृत्यु का अंतर भाव तो जो आप सास प्राण लगाई सम्म प्राण भाई सके पसारे चाहे अन्य धामता को अंदर भवारा भाव चक्र को अंदर भवा ये दूसरा चाहे नित्य पसारे होता है अब आमली आये बुजुर्ग बनी अब अंदर भाव पूरा तो दही लाम हो जाए आमे आप छोटे समय में बुजुर्ग बनी होता है ना किस कारण वाले करे आये आवश्यकता हो जाए आमली नित्य पसारे को अंदर भ किस कारण ये अमृत्यु प्राण जाएगा मृत्यु बन जाएगा अब सफल ना होनी होगी तो कोई ना होनी वाली तो बन जाएगा है ना आचार्य शांति जी मृत्यु बनी होता है नींद तो यह होता है तरी मित्र बंधु कहाँ हो ठीक से पुण्य मात्रे टेन मृत्यु करे बच्चों को बन जाएगा यह होता तो सफल ना हो जाए आई पहचा आगे पछाड़ी मात्रे मित्र बंधु कहाँ हो को मित्र को आम इस्टर मित्र को नाता पाता को सारा सारी है ना कोई बने होंगे ना ठीक से पुण्य मात्रे अंततः गतो अंतिम समय में पुण्य मात्रे रहेगा साथी में तेज मेले का ये बच्चों ये पश्चाताप वाले समय में आऊं जाऊं वाले से अच्छा साथी जाएंगे अनुभव जाएगा जिस कारण ये प्राण का समय को जानो पाचा अगर ये पश्चाताप मात्रे प्राण भी शेयर पची क्यों उनसा बंदा है जस्तो दे मृत्यु को अंदर भाव मृत्यु को अंदर भाव वही को हमरो भाई सा हमरो जो प्राण चाह त्यो प्राण जाने समय माँ हमरो नाड़ी बचाई
प्रमुख नाडीहरु हुन्छ मध्य नाडी दाया नाडी बाया नाडी भन्ने हुन्छ है तीनवटा प्रमुख नाडीहरु हुन्छ त्यसमा चाहिँ नि अब मध्य नाडी चाहिँ नीलो वर्णको हुन्छ नीलो स्वरूपको हुन्छ प्राण भयो यो प्राणमा पनि तपाईको तत्त्वहरु लिङ्क बिलिङ कुराहरु हुन्छ हैन धेरै लामो समय चाहिन्छ तत्त्वहरु हाम्रो शरीर पनि सक्रिय रूप र निष्क्रिय रूप हुन्छ सक्रिय रूप भनेको हाम्रो शरीर आयले चार तत्त्वले हामीलाई स्वयं रूपमा प्रत्येक रूपमा ताकतले ताकतमा तत्त्वको ताकतमा सक्रिय वा स्वयं रूपमा हामी चाहिँ जीवित भएको हुन्छ पछाडि त्यो तत्त्वहरु पनि निष्क्रिय भएर जान्छ किन अनित्य हो नि परिवर्तनशील छ हैन सबै नित्य छैन अटल छैन अजर अमर छैन सबै अनित्य क्षण भंगुर हो भन्छ सबै अनित्य भएर अनि नाशिएर जान्छ त्यसै नाशिदैन किन भन्दा कारण परिवर्तन अनित्य परिवर्तन क्षण क्षणमा चाहिँ परिवर्तन भएर गइरहेको हुन्छ त्यसकारणले गर्दाखेरि जन्म भए पछि त्यहाँबाट अनि बिस्तारै मृत्युतिर ढल्किन्छ त्यो एकैचोटि ढल्किँदैन नि सेकेन्ड मिनेट घण्टा दिन सात महिना वर्ष हुँदै हुँदै यात्रा हुँदै जाने हो नि त हैन त त्यो चाहिँ सबै चाहिँ परिवर्तनशीलको कारण हो त त्यो भएपछि कुनै पनि चीज नयाँ नरहे अब निर्माण भएपछि त्यो पछाडी त्यो निर्माण भएको समयदेखि नै अनि क्षण क्षणमा चाहिँ पुरानोतिर ढल्किन्छ अनि अन्तिम क्षणमा चाहिँ त्यो चार तत्त्वहरू जो छ त्यो सबै निष्क्रिय भएर जान्छ फेरि हाम्रो आफ्नो ठाउँ निष्क्रिय भएर जाने हो चार तत्त्व भनेको साचु मेनु हुन्छ नि होइन सा भनेको मटी तत्त्व छु भनेको जल तत्त्व मे भनेको अग्नि तत्त्व लुङ भनेको वायु तत्त्व होइन यो तत्त्वहरूले चाहिँ नि हामीलाई हाम्रो शरीरमै त्यो सबै चिजहरूले सक्रिय साथ दिएको हुन्छ हाम्रो पनि त्यो सबैको तत्त्वहरू हुन्छ बाह्य तत्त्व भित्री तत्त्व होइन अन्त विभिन्न तत्त्वहरूको कुरा हुन्छ त्यो स्पष्टसँग धेरै समय जाने हो जे भए पनि अब जल तत्त्व के अरे मट्टी तत्त्व विलीन भएर जाने बेलामा अब त्यो मृत्यु सयमा भएको व्यक्ति होइन सरल मृत्यु भन्छ नि अब जस्तो भिडभाड फाल्ने पानीले बगाउने वज्रपात गरेर भएर चाहिँ मृत्यु हुने चाहिँ अब आफैले अब झुन्डिएर मर्ने अकाल मृत्युमा योहरू हुँदैन होइन सरल साधारण मृत्यु जस्तो अब समयकाल सकेर मृत्यु हुने व्यक्तिमा चाहिँ यो लक्षणहरू देखा पर्छ होइन मट्टी तत्त्व चाहिँ विलीन भएर जाने बेलामा चाहिँ अनि त्यहाँबाट त्यो बिरामी मान्छे खाल्टोमा झरे जस्तो हुने होइन मलाई सिरानी उचो भयो भन्ने सिरानी उठाइदिनु भन्ने त्यस्तोहरू भएपछि चाहिँ अब उहाँको चाहिँ प्राण जाने बेला भयो भन्ने लक्षणहरू होइन बाहिरी लक्षणहरू बाहिरी लक्षण भित्री लक्षण फरक फरक हुन्छ होइन बाहिरी लक्षणमा त्यस्तो हुन्छ जल तत्त्व निष्क्रिय भएर जाने बेलामा चाहिँ अनि आँसुहरू बगिरहने रागहरू चुइरहने सिगानहरू बगिरहने मलमूत्रद्वारा चाहिँ आफै आँसै त्यो निस्किरहने होइन त्यस्तो भयो भने जल तत्त्व निष्क्रिय भएको अग्नि तत्त्व निष्क्रिय भएर जाने बेलामा शरीर चिसो हुने तातो कम हुने त्यो चाहिँ नि अनि अग्नि तत्त्वको निष्क्रिय कम अनि वायु तत्त्व निष्क्रिय हुने बेलामा चाहिँ सास बाहिरी हेरे जाने भित्र लिन नसक्ने त्यस्तो अवस्था हुन्छ भन्दो रहेछ त्यो लक्षणहरू भइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो स्वयबिन्दु र रक्तबिन्दु आपसमा मिलन हुन्छ मुटुमा ढाडकनमा त्यो समयमा चाहिँ अनि बाहिरी सास चाहिँ चोडिन्छ भन्दो रहेछ होइन त्यहाँबाट चाहिँ मृत्यु भएको त्यो व्यक्ति चाहिँ अब हाम्रो आधारमा चाहिँ मृत्यु भयो भन्ने हुन्छ दर्शनको आधारमा त अझै पनि भित्री ढुकढुकी रहन्छ होइन त्योभित्र धेरै चित्त विज्ञानमा सम्बन्धित कुराहरू धेरै छन् सूक्ष्म कुराहरू तर हाम्रो आधारमा चाहिँ अनि सास फेर्न सक्नु छोडेपछि अनि मृत्यु भयो भन्ने घोषित हुन्छ त्यो समयमा पनि फरक फरक लक्षणहरू हुन्छ किनभने व्यक्तिहरू सबै एउटै हुँदैन व्यक्तिहरू सबै आफ्नो आफ्नो क्षमता आफ्नो आफ्नो साधना आफ्नो आफ्नो तरिकाहरू हुन्छ जे भए पनि संक्षेपमा चाहिँ त्यो प्राण गएपछि अनि उहाँको जुन विज्ञान तत्त्व छ चेतना चाहिँ मध्य नाडीमा प्रवेश हुन्छ
aida nilo bada bunca, madhya dadi ma praves bunca, madhya dadi ma praves bara bisa ipasi bala tiap bata, wah ke prana gayu, cipta bijian jadi madhya dadi ma praves bunca, ani adya ro bara tiap bata ke bunca, aci tamu sama bunca, tiap bata cipta mudahnya, os cipta mudahnya, ke bunca, ghor nindra ma bisa nidra avastha ma bunca. Kaya wadu kisto samai kai di samu utsai wanda pardo chodol antar wawa kubran tar wutra tsai ani tsardi samu wanda tsai tsardi samu tsai tau samu wanda mitu wadu tsari wanda tsai tsari wili wali wutsa tsardi wutsa tsari ki wutsa tala wanda wala biujin tsa wanda tsetana biujira wanda feri soral jindagi paila wadu jibun kosto tsai tesi jibun mo tesi jibun mo फर्किन्छ भन्दैछ हैन त्यहाँबाट चाहिँ उ के हुन्छ त्यतिबेला भ्युजिन व्यक्ति कस्तो आभासहरु हुन्छ रे भन्दाखेरि धेरै तीर्थ लाग्ने धेरै भोक लाग्ने हैन एकदम तीर्थ लागेर आउँछ रे धेरै भोक लागेर आउँछ रे हैन त्यस्तो भएपछि अनि आफ्नो घर गयो आफ्नो घरमा चाहिँ नि अनि आउँछ हैन अनि घरमा आएपछि घरमा के देख्छ सबै रोइराखेको बिलाप गरिराखेको हैन मान्छेहरु सबै जमात भएर यसरी बसिराखेको देख्छ देखेपछि वहाले बोलाउन आउँछ कोटाउन आउँछ हैन त्यतिबेला भर्दो दर्शन भित्र के भनेको छ भने सुरमे बसिन फरमे मेगो दो मांगु मानि दिनाय चेबे ढोंदो यने फिटिंग खातो क्या माथो मेबे रानी शिवशे भनेर चाहिँ अन्तर भाव त्यसरी भनेको छ हैन सुरमे बसिन फरमे मेगो दो मृत्यु भएको व्यक्तिले पटाउन आउने बोलाउन आउने हे फल्ला यसरी आफ्नो आफ्नो परिवारलाई बोलाउन आउनु भएछ बोलाउन आउँछ हैन सुरमे फर्मले मेरो दुबिति जीवित अवस्थाको परिवारहरुले बोलाको बोलेको सबै क्रियाकलाप चाहिँ उहाँले देख्न सक्ने सुन्न सक्ने अनुभव गर्न सक्ने सबै हुन्छ रहेछ तर जीवित व्यक्तिहरुले आफ्नो परिजनले चाहिँ उहाँले बोलाएको उहाँले बताएको त्यस्तो के थाहा हुँदैन हैन किन भन्दाखेरि त हाम्रो शरीर पञ्च स्कन्धले बनेको हुन्छ हैन पञ्च स्कन्धमा के हो त भन्दाखेरि रूप स्कन्ध है जुगी भङ्गो भन्छ रूप स्कन्ध सर्वी भङ्गो भन्छ वेदना स्कन्ध दुषिगी भङ्गो भनेको संज्ञा स्कन्ध दुषिगी भङ्गो भनेको संस्कार स्कन्ध नमसिगी भङ्गो भनेको विज्ञान स्कन्ध यो पञ्च स्कन्धले हाम्रो शरीर बनिएको छ हैन पञ्च स्कन्धमा बितेको मान्छेको के हुँदैन भन्दा रूप स्कन्ध हुँदैन रूप हुँदैन भन्नाले यो रगत मासले बनेको हाम्रो शरीर थियो त्यो शरीर हुँदैन चतु स्कन्ध नाम रूप भन्छ चतु स्कन्ध रूप स्कन्धदेखि अब चारवटा स्कन्धको चाहिँ नि स्वरूप भनौँ देख्न नसक्ने एउटा चाहिँ नि गन्धर्व रूप हुन्छ भन्छ हैन त्यस कारणले गर्दाखेरि उहाँले बोलाएको कटाएको त्यति बेला त फलाना म यहीँ छु मलाई भोक लागेको छ प्यास लागेको छ तीर्थ लागेको छ होइन धेरै आवश्यक छ मलाई खाना देऊ पिउन देऊ जल देऊ पानी देऊ भने आउँछ अरे तर आफ्नो परिजनहरू बिलाप गरेर गइरहेको कोही व्यवस्था भइरहेको त्यसमा पनि अब खण्ड खण्ड हुन्छ कोही व्यक्ति मरिसकेपछि खुसी भएर उसको सम्पत्तिमा अनि एकअर्कामा विवाह भएर होइन सम्पत्तिमा चाहिँ झगडा गरिराखेको कोही व्यक्तिको परिवारजन बिदा मेरो फलाना कति राम्रो थियो भनेर उहाँ गुणगान उहाँको चाहिँ पहिलाको अब के अरे कृपा उहाँको गुणहरूलाई सम्झेर अनि यसरी पूजाहरू गर्ने ध्यानहरू गर्ने समाधि अब चाहिँ उहाँको नाममा दर्शन गर्ने होइन तीर्थहरू राखेको हुन्छ त्यो त आफ्नो आफ्नो किसिमको हुन्छ सबैले एउटै हुँदैन त त्यस्तो हुँदाखेरि चाहिँ अब कोही त्यस्तो अब अप्रियहरू भइरहेको छ भने अनि उसलाई धेरै चित्त दुख्छ अरे होइन
अप्रिय घटना यस्तो राम्रो राम्रो काम गरेको छ भने भन्ने फाइदा हुने हो र त्यहाँ अब उसको नाम उसको नाम के भन अब चाहिँ आउँछ बन्ड हैन त्यसैतिर चाहिँ नमिलेर झगडाहरु भइरहेको छ भने त्यो क्रियाकलाप गर्दाखेरि त हुन्छ किन हुने हो है त्यो आफ्नो परिस्थिति हुन्छ र त्यो खण्डमा त्यसरी अब चाहिँ उले बोलाको अरूले नसुन्ने जीवित भएका परिवारले चाहिँ बोलाको चाहिँ सुन्न सक्ने हैन त्यसो भन्दाखेरि त्यसो फेरि राख्दाखेरि के भन्छ मागौँ अनि लिन छुपे नरुनु म यहीँ छु तपाईँको समीपमा छु होइन मागौँ अनि लिन छुपे ढुन्दै हुने खिचिन खाँचो क्या छेउमै आएर अँगालो मार्न आउने माया गर्न आउने होइन माथौँ मेपे रानी शिवर चाहिँ हो केही चाहिँ के भन्छ उत्तरमा दिएपछि अनि चाहिँ नि उसलाई खिन्न हुन्छ चिसो भनाउँछ राम्रो सुन्नुहोस् है खसरा खसर नगर्नुहोस् एकदम शान्त भावले चढाउनु चिज चढाउनुहोस् धर्म देशना सुन्दाखेरि डिस्टर्ब गर्नु हुँदैन है अनि त्यो समयमा त्यस्तो भएपछि अनि उसले आफैले एउटा के भन्छ चेतना भनौँ न भर आउँछ अरे चेतना जागेर आउँछ कस्तो भन्दाखेरि ओहो जन्म भएपछि मृत्यु हुन्छ भन्थ्यो मृत्यु भएको होइन भन्ने आभास हुन्छ अरे क्या त्यो भएपछि त्यहाँबाट उसले परीक्षण गर्छ अरे बितेको चार दिन पछाडि होइन त्यहाँबाट कस्तो परीक्षण गर्छ अरे भन्दाखेरि भर्तको अन्तर्भवको दर्शन शास्त्रभित्र अनि कसरी परीक्षण गर्छ अरे जाँच पडताल गर्छ अरे भन्दाखेरि उहाँले बालुवातिर माटोतिर गएर हिँड्छ अरे हिँडेर यसरी पछाडि फर्केर हेर्छ पछाडि फर्केर हेर्दाखेरि पाइलाहरू देख्दैन किन शरीर रगत मासुको शरीर यो देह शरीर नभएपछि त छाप बस्दैन विज्ञान तत्त्वको चतुष्कन्धको चाहिँ नाम स्वरूप मात्रै छ नाम मात्रै छ त्यस कारणले त त्यो छाप नदेख्ने हो त्यहाँबाट हो के भएछ त सधैँ पाइलाको छाप देख्ने आज छाप देखिनँ फेरि अर्को चाहिँ परीक्षा गर्छ उहाँले कस्तो भन्दाखेरि पानीमा गएर हिँड्ने पानीमा गएर हिँड्दाखेरि पानीमा डुब्दैन शरीर भए पो डुब्ने मन त डुब्दैन चित्त त तरिन्छ केही हुँदैन त्यहाँबाट अर्को चिसो भएर आयो त्यहाँबाट अर्को के गर्छ उहाँले ऐनातिर गएर उभिएर हेर्छ अरे होइन दर्पणमा गएर उभिएर हेर्दाखेरि प्रतिबिम्बित छाया देख्दैन छाया नदेखेपछि त शरीर भएको छाया देख्ने होइन त्यो छाया नदेखेपछि ऊ म त साँच्चै मृत्यु भएपछि क्या डर त्रास भएर आउँछ त्यहाँबाट त्रासित हुन्छ हताशित हुन्छ होइन त्यहाँबाट फेरि अर्को चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सानो सानो प्वाल दुलोतिर छिर्न खोज्ने छिर्दाखेरि चित्त त हो सजिलोसँग छिर्छ सानो सानो पालतिर पनि छिरिजान्छ भएपछि ओहो म त मृत्यु भएको रहेछ अब चाहिँ पक्कै मृत्यु भएको रहेछ भनेर आभास हुन्छ त्यस्तो भएपछि अनि बेजारा हुन्छ होइन त्यहाँबाट चाहिँ नि सबैको एउटै हुँदैन फरक फरक हुन्छ व्यक्तिको कर्ममा जोडिएर फरक फरक लक्षण लक्षणहरू देखापर्छ शास्त्रले के भन्छ त भन्दाखेरि त्यहाँबाट के सुरु हुन्छ सौम्य शान्तिको भगवानहरू देखापर्छ क्रान्तिको भगवान् देखापर्छ छिटो लाचो भन्छ नि जस्तो आज पूजा भइरहेको छ उहाँ देहश्री त्याग्नु भएर आज दोस्रो हप्तामा प्रवेश भएको छ होइन अहिले उहाँको लगभग चाहिँ नि क्रान्तिको भगवान्हरू चाहिँ देखा परेन सँगसँग लागेको समय अहिले शान्ति र क्रान्तिको भर्दो ठुडल जुन अन्तर्भवश्रावण मुक्ति भन्ने ग्रन्थमै आधारित गरेर यो निर्माण गरेको यो निधि चाहिँ विधि हो उहाँलाई चाहिँ लालनपालन गर्ने त्यो आधारमा बनाएको यो निधि चाहिँ नि आज पाठन गरिरहेको छ त्यसैको आधारमा उहाँलाई उहाँको चित्र विज्ञानलाई चाहिँ नि तारिका हुन्छ होइन
त्यो स्वभाविक हाम्रो चाहिँ समेत जुन सत्य स्वरूप छ त्यो रूप फेरि आफैबाट आफैलाई चाहिँ स्वागत गर्न आउने लिन आउने आफैतिर प्रतिबिम्बित भएर आएपछि त्यो कहिले नदेखेको कहिले नचिनेको मान्छे जस्तो भागेर जाने भाग्ने हुन्छ डर त्रास होइन त्यस्तो भएर भाग्दो रहेछ है जस्तो अब वेदना स्कन्द स्व चाहिँ स्थानमा स्वच्छ भएपछि भैरवचन्द्र बुद्धको स्वरूप हुन्छ होइन रूप स्कन्द अब वेदना स्कन्द स्वच्छ भएपछि वज्रशब्द बुद्धको स्वरूप हुन्छ पञ्चबुद्ध हुन्छ नि सबै आफ्नै स्वरूप हो नि त होइन तर चिन्न सक्दैन स्वरूप चिन्न नसकेपछि अनि त्रासित भएर भाग्दै हिँड्छ भर्दरिँदै हिँड्छ त अब जति डराए जति नै भागे पनि फेरि त्यसले छोड्दैन किनभने आफैसँग आफ्नै स्वरूप हो होइन त पहिलो दिन दोस्रो दिन हुँदै पहिलो दिनमा मध्यको दोस्रो दिनमा पूर्वको अनि चाहिँ तेस्रो दिनमा दक्षिणको चौथो दिनमा पश्चिमको पाँचौँ दिनमा उत्तरको यसो हुँदै पञ्चबुद्धहरूको दर्शनहरू हुन्छ त्यसमा ज्योतिहरू आउने होइन ज्योति दिएर भाग्ने त्यो सँगसँगै अनि छलोकको चाहिँ नि ज्योतिहरू चम्किलो तेजिलो नभएको त्यस्तो जुन चाहिँ नि ज्योतिहरूले फेरि भुलाउन आउने होइन भ्रमित पार्न आउने त्यसरी लिन आउने अनेक कुराहरू छ त्यस्तो त्यस्तो हुँदै उहाँको यात्रा सुरु हुन्छ अहिले बुद्ध यसलाई के भन्छ भने धर्मताको अन्तर्भाव है छुङ्गी भर्दो हो भन्छ अब त्यसमा पनि चिन्दैन किन अभ्यास छैन जीवनको अन्तर्भाव अहिलेको जीवित कालमा साधना छैन साधना नभएपछि त्यो चिजहरू चिन्न सक्दैन अनि त्यहाँ भाग्दै हिँड्छ त्यो भएपछि त्यहाँबाट त्यो शान्तिको भगवान्हरू गुमाउँछ चिन्न सकेन आज आयो चिनेन भोलि आयो चिनेन पर्सि आयो चिनेन लगातार त्यो चाहिँ भिन्न भिन्न हुँदै जान्छ त्यहाँबाट क्रान्तिको भगवान्हरू आउँछ क्रान्तिको भगवान् स्वयं चाहिँ नि पञ्चबुद्ध फेरि क्रोधको स्वरूपमा आउँछ त्यहाँबाट त झनै कठिन हुन्छ किनभने झन् त्यो चिताउँदै नचिताएको होइन ती तिनवटा मुहार भएको तिनवटा नेत्र भएको होइन सबै यो परेलाहरू पनि सब अग्नि ज्वल भएको ज्वल प्रज्वलन भएको चाहिँ नि अब अग्निको बिचमा चाहिँ नि स्वरूप देखाएको होइन त्यस्तो तारा चाहिँ तारा अनेक प्रकारको तारा चाहिँ अब किटारा देखाएको शब्दहरू पनि हुङ हुङ जो जो फाइ फाइ भन्ने हुन्छ है मार मार काट काट समा समा यस्तो खालको चाहिँ नि वज्रपात भएको जस्तो त्यसरी चाहिँ नि गर्जन भएर आउँछ होइन यो अनुभव दर्शनको कुरा नत्र हामीले जीवित अवस्थामा जीवित आफ्नो परिवारजन बिलाप भएर रोएको रोजनहरू आँसुहरू त्यसले पनि पिर्छ भन्छ बितेको मान्छेलाई भाडी पहिरो भएर चाहिँ नि लखट्ने अब चाहिँ नि आवाजले चाहिँ नि वज्रपातको चाहिँ नि भर आएको जस्तो शब्दहरूले दुःख दिने पीडाहरू त्यस्तोहरू हुन्छ है